कुनै म्यानेजरलाई उपहार दिन मन लाग्यो एक दिन जानुको गर भनेर एक दुईवटा बजारमा गएको त्यो गिफ्ट हाउसमा घुम्दा काहीँ भेटिँदैन आफूलाई जस्तो यो चिज चाहिँ दिउँला भनेर खोजेको काहीँ पनि भेटिएन अनि हार मानेर दिनभरि भौतारिएर हार मानेर घर आइयो भनेको भनेको छैन उपहार लाने कुरो त अब अगाडि नै भन्ने कुरा पनि भएन अनि अब दिने विचार गरिहाल्यो नदिकन अब त्यतिकै राख्दाखेरि पनि भएन अन्ततो गत्वा यस्तो हुन पुग्यो अङ्ग्रेजी भाषामा छ यति छोटो योभन्दा छोटो हुँदैन अङ्ग्रेजी भनेर डराउन नपर्ने खालको अङ्ग्रेजी राखेको छ यहाँ अ वन्डरफुल गिफ्ट आई वान्टेड टु गिभ यु अ गिफ्ट आई वान्टेड टु गिभ यु अ गिफ्ट बट आई डिड फाइन्ड एनी सुइटेबल वान इन द एन्ड I decided to offer you my heart. म जति याद हुन्छ म त्यति भन्छु हजुरलाई सुनाउँछु कविताको शीर्षक भरिया निधारको भाग्यरेखा नामले छोपेर निधारको भाग्यरेखा नामले छोपेर पसिनाको युद्ध लड्दै हिँडेको भरियाले चुपचाप नदीलाई कहिल्यै सुनाएन मनको पीडा जसले दुःखको सयामा राखेर तारिदिएको थियो त्यो पुनर किनारसम्म आफ्नै आँसु ढितो राखेर बाध्यताहरूको अक्कल भिरमा हिँड्दै गरेको भरियाले कहिले सुनाएन मनको पीडा जसले चोरी औलाले लडाएको ओठले चौतारामा बसेर भारी बिसाउँछ र निहाल्छ भारीका अनगिन्ती तारा जस्ता रहरहरू हुन सक्छ त्यो भारीमा कुनै आमाको आँखामा आशाको दियो बाल्न सक्ने खुसीहरू थियो हुनसक्छ नियतिले बिथोल्दै गरेको कुनै चेलीको आँख थोप्ने एक सरो कपडा थियो या त्यो भरिमा दिनको हैरानीले सताइरहँदा एक छाक फाल्नु पर्ने मनसाय थियो त्यो भरिमा छोरा छोरीको भविष्य पाठशालाको बाटोमा दोहोर्याउने सपनाहरू थियो यसरी निहाल्दा निहाल्दै आफ्नै रहरहरूको भुमरीमा विपत्ता भएको भरियाले कहिल्यै कसैलाई केही पनि सुनाएन सुनाए त चौतारालाई विरह आखिर चौतारी पनि त उसैको गीतमा अन्तिम सास फेरिरहेको थियो आखिर चौतारी पनि त उसैको गीतमा अन्तिम सास फेरिरहेको थियो हस्त धन्यवाद वाह वाह धन्यवाद आजको पुर्खाले सृष्टि गरेको यो संस्था हामी सबैको हो
सही मार्गमा हिँड्नुपर्छ। यही अभियान सबैलाई सही मार्गमा कुकर्मा हिँड्नु हुँदैन भन्ने अभियान यो गीतले भनिरहेको छ। यो गीतले भनिरहेको छ, हे पुर्खाहरू हो म दस औँला जोडेर भन्छु, ए युवाहरू हो म यो धरतीको माटो छोएर भन्छु। हामी सही मार्गमा हिँड्नुपर्छ, ए पुर्खाहरू हो हामीलाई सही मार्ग देखाऊ, हामीलाई राम्रो संस्कृतिको कुराहरू सिकाऊ। हामी गलत बाटोमा हिँडिरहेका छौँ भने पनि सही मार्गमा गल्तीलाई गलत भन्ने कुरालाई मार्ग निर्देशन गर, ए पुर्खा हो। अलिकति कस्तो छ भने तामाङ भाषा भर्खरै भर्खरै बामे सर्दै गरेको अवस्थामा पनि हामीले अलिअलि गर्दै यो बामे सरेको अवस्थालाई कहीँ कतै लडिन्छ होला, कहीँ कतै खाँचिन्छ होला, यसलाई तपाईँहरूले सुधारेर सुनिदिनु होला, गलत भए क्षमा चाहन्छु भन्दै म मेरो आजको यो रचना प्रस्तुत गर्न गइरहेको छु। र यो रचना प्रस्तुत गर्न अवसर दिनुभएकोमा म गाउँभाषा साहित्य गोष्ठी बिरबारी साहित्य विकास समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै म आफ्नो भाषाबाट यहाँहरूलाई भन्छु, हाम्रो भाषामा चाहिँ नमस्कार भन्नुलाई फ्याकुल्ला भनिन्छ, मैले फेरि पनि समग्र रूपमा यहाँहरूलाई लासाङ फ्याकुल्ला थुजे छे भन्न चाहन्छु। मेरो कविताको शीर्षक आमा, र म यसलाई यसरी भन्न गइरहेको छु। आमा लाला नाम लाग्ने पिनवार नला इराङ्गा, म यसरी सुरु गर्न गइरहेको छु। बामा मिप्रे पेनु रुप्ता बामे दुबु डाङ्गा लाला मिम राङ्गी बिसी लुवान अनि अफेपा बेला हिमसँग छाबेलान खसु नङ्गी मावालान राङ्गा सेम्ला दुङ्गा लामुसै सेम्री ज्यावा डान्सी बाबा सेम्री डाङ्गा दुङ्गा मुसै रेबारी ज्ञान चम्बा छाइमेकी दुगुरी मिक्ली आताइ नै सो डाला छ्या बाक्का जिम राङ्गा खाइ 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 छिन नङ्ग्री पार्ता रङ्गुला सेनी राङ्गा थेन मुराङ्गा सेनी टाङ्गा राङ केर मार्ला पाङ्गा थेरी बातोबा थोबो योङबाङ मान्तोबा चिम या नाला नसाङ यालाई मिलामुला मु गाला हुसै सिन्दुरमी केर मुलामुला खारेमी नाला बिसी चिबामी केर मिला शोभा चिम। र मैले चाहिँ यो खास गरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्चलाई लिएर अलिकति सम्बोधन गरेको हो। सदामी राङ्गा बिबन ताङ्गा बाला दुबु काङ्गाई खिवामुला नाला चिन्दा सेवा दबावा दुबु फेर्लान तामसे खिवा चिनु लाल छेन दामी ज्यावा राङ्गा छेन्दा निकेर मिल बिसी खिवा चिनु चुवाङ घाँसी च्यावन चावल सेम्ला दुङ्गाला सेम्री थान्बान सेम मङ्गी जोङबान निजी लङ्सा जिउ तामामी शेर से थोङ लावा भवन सेल दुङ्गा मङ्गी दिने सिख खाबा सारी खाइनाई आयोङबा दिन्थेन सेम काम्रा लोल दुबु ज्याजो।
नगरी मेन्दो छर्वाका काजी नानामी नगरी मेन्दो छर्वाका काजी गीत ठुसालाका बिजी थापामला सुन्दाजी नाखोला तुरबुरी च्यामामी दावा स्यार ज्यानालासी च्याचामी मोपन दुख सेमी खसुरान देशी निजी म्याङ्सा डान्मा मुहिन्से सारी ताइमा नारा पासा खुइला तार्तार जेवारान रेक्सी चेन्मी सेम डान्बामी सेम ग्रिउ दादा नेतामी ताङबामी योगपा सुख थेन सारा ताङबारान नानी ताङजितिले विषम छामे जामे तावानुमा दाङ होला रिमछिम लावामुला नाजिउ निरामुमा सुब्बा मगै परिजी तिमुला मेन्दो छाजी नाङा केम जान ला मेन्दो दोङसे दागनादा निन्छे च्यासे तिमुला रेक्सिक रेक्सिक ना मेन्दो राङका वानिजी ज्यावा थान खावा निबी मेन्दो दुबुसे साङवान निजी सेम ओछेङा राङ राङ सारी राप्पा मि तिनी छर्के बायाङमा आता छन् राप्पा मि तिनी छर्के बायाङमा आता छन् र म यसलाई अलिकति धन्यवाद म यसलाई अलिकति अनुवाद पनि गर्न चाहे मैले आदरणीय रेखा म्यामसँग आदरणीय दिदी सरहरूसँग मैले अनुरोध गरेँ मैले अलिकति थोरै समय मागेँ मैले चाहिँ यो खास गरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्चलाई लिएर मैले रचना गरेको थिएँ भर्खरै हो यो मेरो रचना पनि र आज यस गोष्ठीमा समक्ष प्रस्तुत गर्ने मौका पनि पाएँ म गौरव गर्छु र म मैले यो आमा नामको शीर्षक कविता यहाँको माझ प्रस्तुत गरेँ कसरी चाहिँ आमा भनेर तपाईँहरूले बुझ्न चाहनुभयो होला मैले त्यसलाई यसरी उल्था गरेको छु हामी नारी भएर जन्मिएपछि एउटा बालिका भएपछि हुर्कदै गएर अनि हामी यो धरतीलाई यो आकाशलाई यो परिवारलाई यो संसारलाई आफ्नो भनेर स्वतन्त्र भएर रमाउने बेला हुँदा हुँदै जब हामी यो चाहिँ मेरो हो अथवा यस कुरामा म रमाउनुपर्छ भनेर रमाउँदा रमाउँदै पनि हामी अरू कसैको पराइको घरमा गएर आफ्नो स्वतन्त्रताहरूलाई अधीन पार्नुपर्ने अवस्था छ मैले यसमा भनेकी छु अलिकता सिउँदो मेरो सिन्दुर अरूको गला मेरो पोते अरूको अनि खुट्टा मेरो पाउजु अरूको हात मेरो छुराहरूको यी सम्पूर्ण कुराले हामी नारीलाई अनुबन्धित गरेर स्वतन्त्र हुनबाट वञ्चित गराएको छ भन्ने कुरालाई मैले यसमा प्रस्तुत गरेँ र फेरि पनि धन्यवाद दिन चाहन्छु बेलबारी साहित्य विकास समितिलाई हामी जस्तो यो लुकेर बसेको भाषाभाषीहरूलाई यो प्रतिभाहरूलाई यसरी नै तपाईँहरूको समक्ष उद्घार गर्न पाउँदाखेरि अत्यन्तै खुसी र आभार व्यक्त गर्दै पुनः फेरि हामी जस्तो यो लुकेर बसेको अनि यो अगाडि बढ्न नसकेको भाषाहरूलाई पनि यसरी नै प्रेरित गर्दै हामीलाई बामे सर्दा सधैँ हिँड्ने अवस्थामा पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार मेरो कविताको शीर्षक छ लोका बेला लोकाही भूमिका कथा गेलाईलाई चोका बेला लोकाही मुवैका काथा गेलाईलाई चोका बेला लोकाही झारङ्गिनी तेङ लोका बेला लोकाही मुवैका काथा गेलाई चोका बेला लोकाही झारङ्गिनी तेङ लोका बेला लोकाही वाको विचार पोका बेला माको वाको विचार पोका बेला माको झारङ्गको विचार गेलाईलाई चोका बेला लोकाही झार झोरा झार झोरा आजु गेलाई लाभा दु झार झोला आज गेलाई लाम्भा दु लानी दोबे कान्ता फुफुका बेजालाई हेरफुका चलन चल्ती बु राम हुए इको काम पाली गया इको काम पाली गया दोली खाका माकुका इको काम पाली गया दोली खाका माकुका झार हिका देरा हिका उस्ता झार हिका देरा हिका उसका जेङ्गेङ्गी वाबुते पाली गई वाला वाबुते पाली भई होला वाबु पालाता पाहिरो केलाई हिनाई देराता एला देरा लिता लिता रामका दिना माको एला देरा लिता लिता रामको रामका दिना माको देरा लिता सोजौँ लुगा बेला लुगाही माकुनो जुम्नीको चाँद जुम्नी केलाई चाँद चाँदी
हिका इनुक काथाको उत्तर डोलीमा गते मौ हिली गएका अवस्था हि इकुम पासी एसा बेला खुर्जिङ योगका बेलामा खुर्जिङके योगका बेलामा भूमिका विचारकालाई थिङ्किङ योगका बेला लगा हि जालाई झापालाई हिलखामाको झारङको विचार सिचाइ चाहिँ ढोका बेला लुकाही मुमैका काथा गेलाई चोका बेलामाको झारङ मिली देख ढोका बेला लुकाही। धन्यवाद। मेरो कविताको यो चाहिँ म छोटकरीमा भन्न चाहन्छु। पहिला हाम्रो पुर्खाहरू सबै जङ्गलमै हुनुहुन्थ्यो होइन, हामी पनि सबै जङ्गलदेखि नै आएका हौँ। जङ्गलदेखि हामी यहाँ गाउँसम्म आयौँ, यो ठाउँसम्म आयौँ, केही गरेर उहाँहरूले पनि उहाँहरूको उमेरलाई केही उयो गरेर स्ट्रगल गरेर यहाँसम्म लिएर पुऱ्याउनु भयो। हामीले पनि केही गरेर अझै अगाडि बढ्नुपर्छ र हामीले केही गरेनौँ भने भोलि हाम्रो पिँढीले सोधेको एउटा सानो प्रश्नको उत्तर दिन नसक्दा हामीले मौन बस्नुपर्ने अवस्था नहोस् भनेर चाहिँ मैले यो ढोका बेला लुकाही भनेर उठ्ने बेला आएको छ भनेर यो हाम्रो पिँढीलाई भनौँ अब सबै सम्पूर्णलाई जाग्नको लागि अनुरोध सहित यो कविता प्रस्तुत गर्छु। धन्यवाद। पढ्छु पढेर म पछि फेरि समय मिल्छ र यसमा हामीले भावनात्मक रूपमा भावनाका देवताहरूको स्तुति गर्ने हाम्रो परम्परा छ। जसको मूर्त रूप हुँदैन, भौतिक स्वरूप देख्न पाइँदैन, त्यस्ता देवताहरूको हामीले स्तुति गर्ने परम्परा छ। तर मलाई लाग्यो त्यस्तो मात्रै किन, जसको भौतिक स्वरूप पनि देखिन्छ, अग्नि देवता, जल देवता, वनस्पति देवता जसको भौतिक स्वरूप देखिन्छ, त्यस्ता देवताहरूको पनि स्तुति किन नगर्ने, जसबाट हामीले प्रत्यक्ष फाइदा लिन सकिराखेका हुन्छौँ। त्यसैले मैले कोशी नदीलाई एउटा जल देवताको रूपमा मानेर शीर्षक राखेको छु कौशिकी स्तुति। र त्यसमा यो हाम्रो पूर्वी नेपालको सिङ्गो भूमिलाई हराभरा बनाउने, सिन्चित बनाउने श्रेय कोशी नदीलाई छ। यहाँका जीव जन्तुहरूलाई कोशी नदीले बचाएका छन्, ती कोशी नदीलाई हामीलाई सबैलाई रक्षा गरौँ भन्ने आशय यसमा पारिएको छ। कञ्चनजङ्घा हिमालदेखि लिएर गौरीशङ्कर हिमालसम्मको पानी एकत्रित भएर आएर अनि फेरि तराई भिजाउने काम जुन कोशी नदीले गरेको छ, त्यो कोशी नदीले चाहिँ सबैको रक्षा गरोस् भन्ने छ। र मैले यसको सारांश बताएँ, अनुवाद पनि छ, आवश्यक परे अनुवाद सुनाउँछु, नभए अनुवाद सुनाउँदिन। र विषय शीर्षक छ कौशिकी स्तुति। हिमाद्रिजम्भुसम्भव सुशीतला च निर्मला जलेन भूय सहिता समुद्रला मनोहरा तमोरसरण संयुता सदारुणादि संयुता अजस्र सप्त कौशिकी सदा पुनः प्रार्थना अजस्र सप्त कौशिकी सदा पुनः प्रार्थना यया सुचिता धरा समस्त पूर्ववर्तिनी हिमाद्रिता पुरस्सरा वराह तीर्थ मार्गिनी पुनश्चैव कोपया निरन्तरेण बाहिनी अजस्र सप्त कौशिकी सदा पुनः प्रार्थना ततस्तु द्वीपवासिन समागतास्त पक्षिण तथैव द्वीपवासिनौ फलेतराष्ट्रदन्तव जलेन शीतलीकृता यया हि शैव शालिनी मजस्र सप्त कौशिकी सदा पुनः पातुन यया सदा समासिता जले चराष्ट जन्तव बसन्ति यत्र दुर्लभा खभु जलेषु जन्तव भात्यार्थ समिषा नरेशुलाम्बु संयुता अजस्र सप्त कौशिकी सदा पुनः पातुन अधस्ततो विशेषता क्रमेण दक्षिणायनी शनै शनै प्रवाहिता सुदूरपापगामिनी महाभिमुद्यता सैव योगयान्तता अजस्र सप्त कौशिकी सदा पुनातु पातना अजस्र सप्त कौशिकी सदा पुनातु पातना। धन्यवाद। देखिँदैछ र आज यसलाई चाहिँ एउटा उत्सवको रूपमा पनि लिनुपर्छ, किनभने हामीले सबै भाषा भाषी संस्कृति
देखि लिएर सम्पूर्ण चिजको चाहिँ आज हामी फरकपनलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउँदैछौँ। र मेरो कविता चाहिँ बान्तवा भाषामा छ र यो कविता चाहिँ नेपालमा एकमात्र बान्तवा भाषाको पत्रिका बुङमाखाले 13 वार्षिक शिक्षकको अवसरमा प्रथम स्थान हासिल गर्न सफल भएको थियो मेरो कविता। र मेरो कविताको शीर्षक छ लाम, र लाम भनेको चाहिँ बाटो हो। र कविता लेख्दाखेरि चाहिँ भाषामा मात्र नभएर विभिन्न मिथक अथवा संस्कृतिलाई चाहिँ कुन बाटो हुँदै लाँदाखेरि चाहिँ एउटा ग्रासरुट लेभलदेखि चाहिँ एउटा शिखरसम्म पुर्याउन सकिन्छ, अथवा हाम्रो भाषा तथा संस्कृतिलाई चाहिँ कसरी एउटा माथिल्लो स्तरसम्म लान सकिन्छ भन्ने भाव छ यस कवितामा। र बाटोलाई चाहिँ मैले एउटा बिम्बको रूपमा प्रयोग गरेको छु। र मेरो कविताको शीर्षक छ लाम, र मेरो कविता यसरी सुरु हुन्छ। बद्धेङ्गा हिंसायुंसा होलीमा ल्याएको, बद्धेङ्गा हिंसायुंसा होली ल्याएको, बद्धेङ्गा लिसा लाम काङमा ल्याएको, पखाला पखाला लामा, यप्पा लाम झोरा लाम पेन्चुरी लाम मुलो लामा, मुलाङका खारी नालो हाम होन छिनु दामकी निहाम होन ताल्ला निम्सु, खोन्किचाङ आनलाङ काङ्याङ ओ काङ्याङ्गा, खोन्किचाङ आनलाङ काङ्याङ ओ काङ्याङ्गा, भाइदालो तामालामा ओ काङ्काङ किराङ्काङ, दङ्गा यङ्गा थाङ्गा तामालामा खाइदा सङ्मा आउन्दे, दङ्गा यङ्गा थाङ्गा तामालामा खाइदा सङ्मा आउन्दे, तम्मरी दाङ्गा कोलिकी लासा सङ्ग तम्मरी दाङ्गा खाछी दाया ओलामा, आइछन् कोलिन मोडा ओ मोडाङ्गा, आनीमा ढिन्छ याङ कोलिनेको लाल भेन्दा, आनी बिदु पादुन भुकमा हातमा याङ देङ्गा पाखमा लियाङ आनीमा, आफै ओ भूमि टेल्दा आनीलाम अगाम लिने, आनी बुक्ची खाओ भेन्दा प्रेममा खाखा अहाङ याङ, दान हुन्सावा झुक फाङ्सावा चिठो अलिसिने, दान हुन्सावा झुक फाङ्सावा चिठो अलिसिने, सोचेङा लोङसावा फिन्सावा नामचो अधिरिने, पारिन कियावा कोट्याङ्स किरावा आफिङा बछाउने, यावाची आनखाको चक्मिङा चुङसुङ्से झुक्दा छुटो, यावाची अदुवा लाम्दा देखि कोटमा हो आइङ्गा, छोसा खिसा उसा खारिने अनुवाक लाम्दा गोलिने, कोल्की बोको तेमारी लाम्दा बोको चौचोरी गोली कोलमा थान्मा उठुपान आइङ्गा लाम ठुला। धन्यवाद याङ्ला याङ्गो हिलसरी नबाच्यामो झलल, याङ्ला जहाँ जोमो गङ च्यामा ह्याला जोमो झलल, याङ्ला याम्बुरी मसेरा याङ्ला जोमो टलल, याङ्ला याङ्गो सानाङ्गी अनेक जाति अनेक भेष, प्रकृति से सेङ्ठाङ्गा सेवा याम्बु नाङ्ला परिवेश, याङ्ली वारारी छार्बा मेन्दो राङ्ला छार्बा च्याबा नाङ्गुला, जोमो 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 ग्याम ग्याम ताइबा झर्ना सो फोक्लुङ धर्मसे धर्मसे धन्य चाजाति, याङ्ला देश प्रकृति से सेङ्ठान्बा सेङ्ठान्बा, याङ्ला ज्याबा याङ्ला देश, यो चाहिँ याङ्ला याम्बो हिलसरी भने हाम्रो भाषाबाट हाम्रो नेपाल देशमा झल झल्किने हिमाल पनि छ, खोला नाला पनि छ, फुलबारीमा फुलेरै हामी सबै जाता ती अटेर बस्ने हाम्रो नेपाल देश हो भन्ने भागको एउटा कविता मैले वाचन गरेको छु। धन्यवाद। सेवाहरू बिजहरूले नसिनोले गोर्लामी बिजहरूले सेवा नमस्कार, सबैलाई नमस्कार। सर्वप्रथम म चाहिँ कस्तो मान्छे भने यो यस्तो साहित्यकारमा चाहिँ अलिक नलागेको, कलाकार साहित्यमा चाहिँ म अलिअलि हिँडेकै हो। योभन्दा पहिला पनि म
तामाङ पूर्वाञ्चल तामाङ आइडलमा भिडेर तेस्रो पोजिसनमा मैले प्राप्त गरेँ इन्टरभ्यूमा। त्यस कारणले आज यहाँनिर म एउटा चुटकिला चाहिँ एउटा मात्रै छोटो गीत गाउनको लागि हजुरहरूको सामने उपस्थित भएको छु है। मेरो चुटकिलाको ऊ छ कुखुराको भालेको थियो, कुखुराको भालेको थिए लभ पर्दाखेरि के हुन्छ त, एउटा कुखुराको भालेको थिए लभ परेछ अरे। अहो हामी त भोलि आइतबारको दिन चाहिँ बिहानै हामी भागौँ है, आइतबारे हाटको बिचबाट हो तर बिचमा गोस लाइनबाट चाहिँ होइन है काट दिन्छ के, गोस लाइनको बाटोबाट चाहिँ होइन है काट दिन्छ भने सर त्यो भनेको चाहिँ तामाङ भाषाबाट नागाला हो पथन यो म सल्ला लसेना गोस लाइनलाई घ्याम्रे यादै बिमा तर गोस लाइनलाई निषेध तामला बिमा त्यो भनेको चाहिँ तामाङ भाषाबाट है। गोस लाइनको अनि बिहानै पुरा त्यो कुखुराले त पुरासँगले चाहिँ आज आइतबार आयो भनेर चाहिँ बिहानै सबै उपनाएर चाहिँ ठिकठाएर चाहिँ आउँछ यसो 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 हेर्छ अरे भेट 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 गरेर यस्तो पनि घुम्छ अरे छैन आउँदैन पछि भत्ता गयो जब नआएपछि त आज किन मलाई यसले ढाँटो भनेर चाहिँ पुरासँगले चाहिँ क्या ऋषिसँग चाहिँ बसेछ अरे। बस्दाखेरि त भरे त म सिसो चल्ला म सिस छाया दिन्छ खाने भन्छ है तामाङ भाषा आउँदाखेरि त भाले अङ्कल भाले अङ्कल के भयो हाम्रो पोती अङ्कल त चिलसँग बे भएर भयो त भने चिलसँग बे भएर बा त्यसले मलाई धोका दियो त्यसलाई म छोड्दिनँ हे बा भने के कहाँ थियो एकछिनको त पोथी डराउँदै डराउँदा डराउँदै आएछ माफ दिनुहोला माफ दिनुहोला भन्दै आएछ जान्दिनँ मलाई के भनेर धोका दिए हिजो चाहिँ तैँले हुँदैन है भनेको बात म तँसँग लबै गर्दिनँ के भनेर धोका दिए भने त्यहाँदेखि चाहिँ मेरो बुवाले भने नि त बुवाले हुँदैन भनौँ के भन्यो भने भन्दाखेरि तैँले कहिले कहाँ हेरेको छ हेरेको छु मेरो जुवाई यस्तो हुनु मन छ यस्तो हुनु मन छ जहाजको पहिलो हुनुपर्छ मेरो ज्वाइँ भनेर चाहिँ बुवाले भनेको थियो अनि तपाईँसँग म कसरी बिहे गर्न सक्छु भने त्यस्तो भन्दै अर्को फेरि म कस्तो भने एउटा म एउटा मतवालीको छोरा रक्सी है रक्सी मतवालीको छोरा मर्दा पनि चाहिने पर्दा पनि चाहिने खान पनि चाहिने है के हुन्छ भने हामी मतवालीलाई है चाहियो भन्छ तर के भयो कति राम्रो के हो हाम्रो साथी कति राम्रो के हो रक्सी है रक्सी तर किन त्यो रक्सी चाहियो त भन्दा भन्दा भोलि छोरी जुवाइसँग गयो अरे आले अलिकति हालिहालौँ भन्छ भोलि ऊ बुढाबुढा गरेर अलिकति झगडा पऱ्यो अरे अलिकति मानमान टेन्सन लिएले काट्दैदिन्छ अनि हाम्रो अर्को टेन्सन चाहिँ माफ गर्ने चाहिँ रक्सी साथी हुँदो रहेछ तर साथी हो यो चाहिँ दिन बार दोस्त सँगै तास खेलै लिया साँझ किना घर जाइ थी मौगी हमरा खूब मारै थे बाप रे बाप हो मौगी हमरा खूब मारै थे सब दिना समाज में सबसे पाछू हम पड़े छे ई सब हमरा केना कहबे बड़ हमरा लाज लगै छे हो बड़ हमरा लाज लगै छे बेटा हमर हमर बेटा के शादी में तिलक मांगै छे शादी करके उच्च घर से पैसा कमबै छे बाटी पसंद फिल्म हॉल में खर्चा करै छे ई सब केना कहबे तोरा हमरा बड़ लाज लगै छौ धर्म कर्म कोनो नहीं छे धर्म कर्म कोनो नहीं छे देवता मानै छे मरिया सरिया रोगी सबके
पैसा तानै छिया लोबै लोबमे सब पार्टीमे प्रवेश करै छिया ई सब केना कहबे बड़ हमरा लाज लागे सड़क बाजार कामगार में गंदा करे सड़क बाजार कामगार में गंदा करे विकास के बजट लिया के पेट भरे अंगना में लड़े झगड़े दिन बीतब केना कहते बड़ हमरा लाज लागे बड़ हमरा लाज लागे धन्यवाद कविता को शीर्षक मोबाइल छात्र है तू चीख चोर छी छात्र है तू चीख चोर छी चीख चोर छी अपन जिंदगी खराब कर शिक्षक जब पढ़ाबै छै तो तू मोबाइल चलाबै छी मोबाइल चला के तू अपन प्रेमी के बुलाबै छी शिक्षक जब पढ़ाबै छै तो शिक्षक जब पढ़ाबै छै तो तू मोबाइल चलाबै छी मोबाइल चला के तू अपन प्रेमी के बुलाबै छी प्रेमी जब आबै छै तो प्रेमी जब आबै छै तो तू क्लास के छोड़ दै छी अखन जो आफत मे तू ची अखन जो आफत मे तू ची जोड़ै छी छात्र हे छात्र हे तू ची जोड़ै छी चीट जोड़ै छी जिंदगी खराब करै छी दुलिया छ यो शिक्षकले पढाइरहेको बेलामा केटाले छात्रले मोबाइल चलाएर प्रेमीलाई बोलाउँछ र प्रेमी आइसकेपछि क्लास छोडेर हिँडिदिन्छ भन्ने चाहिँ यस्तो भाव छ र जाँचको बेलामा चाहिँ चेस तोडिरहेको हुन्छ पढेको हुँदैन चेस गरेर के गर्छ अब अर्को छ बाप मैं पूछे छे तो बाप मैं पूछे छे तो तू किताब के देखा दे छी किताब देखा के तू कॉलेज बिसर जाई छी बाप मैं पूछे छे तो तू किताब के देखा दे छी किताब देखा के तू कॉलेज बिसर जाई छी कॉलेज में जाई के कॉलेज में जाएंगे तू फोन में लटक जाए छी अखन जो आपत में तू चीख जोड़े छी छात्र है तू चीख जोड़े छी चीख जोड़े छी अपन जिंदगी खराब करे छी धन्यवाद जस्तै उडेर जाने जिन्दगी र म वाचन गर्ने लागिरहेछु मिचुवा सुङ पेहरा मिसुङको शिखरा मेखुमा नुङ खोसु पेहरा खोनुङ नोचेङ खोनुङ नो निचेङ सुङ खेरिङ रो सेम्सी सेम्सी खोसेनो ख्याम्मा सुङ हेडारा मेखुमा लुङ
खुशबू बेहरा। यसको अर्थ हो खरानी भए उडी गयो आगो पनि निभिसक्यो धुवासँगै तिमी बिलायो साथै जिउने भनेर सपना धेरै सोच्यो सोच्यौ नि बेहुली पर्ने रहरले पहिरन आफै फेर्थ्यौ नि जुन पनि हरायो तारा पनि झरेको धुवासँगै कहाँ बिलायो तिमीसँगै रमाए तिमीले नै हँसाउथ्यौ रिसाउँदनी जिस्काइ जिस्काइ तिमीले नै फकाउथ्यौ खरानी भई उडी गयो आगो पनि निभिगो धुवासँगै तिमी बिलायो धुवासँगै तिमी बिलायो। हस्त धन्यवाद। शान्ता लोरुङ राईलाई आफ्नो लोरुङ राई भाषाको चाहिँ आफ्नो रचना सिर्जनाको लागि र अब रचनाको लागि आइदिनुहुन म सीता कुलुङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनुहुनको लागि मनोज धिमाललाई पनि म तयारी अवस्थामा रहिदिनुहुनको लागि राई राख्छु अनि त्यस पछाडि हाम्रो शान्ता तामाङ शिव संसा त्यसै गरी चक्र राई यज्ञेशुशेली लगायतको रचना छ यहाँहरू अब हामी अन्तिममा पुगेको छौँ यहाँले धैर्य गरिदिनु होला अहिलेलाई सीता राईको यो रचना तर पनि म यो धरतीमा जन्मेर मैले मान्छेले बोल्ने बोलीहरू मेरो भाषाहरू लोप हुँदै भएको र मैले यो भाषाहरू उच्चारण गर्न नपाएको आउँदा 29 वर्ष अगाडिदेखि मैले कुनै ठाउँमा पनि यो मेरो भाषाहरू सम्बन्धित ठाउँमा प्रयोग गर्न नपाएकोले गर्दा एउटा मेरो भाषालाई महत्त्व दिँदै र म एउटा पढ्ने अवस्था म माइत घर बस्दाखेरि मेरो माइती घरमा जुन जुन मेरो उमेर र मैले सिक्नुपर्ने पाउनुपर्ने मेरो गर्ने चाहनाहरू मेरो उत्साहहरू कुनै पनि मैले गर्न नसकेको नपाएको मेरो जीवन कहानी पीडाहरू र मैले कुनै दिन त्यही उकाली ओह्रालीमा त्यही हलर कोदालो गर्दै रामायण गाएको गीतहरू त्यही मेरो जीवन कहानीहरू मात्र यहाँ म व्यक्त गर्न चाहन्छु र मेरो कविताको नाम छ छेल्किङ भनेको हाम्रो भाषादेखि माइती घर जुन माइती घरमा बस्दा जुन अवस्थाले मैले दिन बिताएको थिएँ र मैले जुन राष्ट्रको जुन उत्पीडनमा पारेको चेलीहरू त्यही उत्पीडनलाई नै समर्थन गरेर हाम्रो परम्परा संस्कार संस्कृतिले पीडितमा रहेको म एउटा दुःखी चेली हुँ र मेरो जीवनका कहानीहरू मात्र यहाँ मैले लेखेर हजुरहरूको माझमा प्रस्तुत गर्न लागेको छु। धन्यवाद। Okay.
दाते फेउरी मकेचुवा होला हन जुवा हरी दाते फेउरी मकेचुवा होला थुतुक लाङ्गो उको छेन बनाम किमा होला थुतुक मानिको उको छेन बनाम किमा होला खोलन काम आ जिते मुको छारु मिन्छा खोलन काम आ जिते मुको छारु मिन्छा सामाजी न्यापी गम हारे छोको तुओ सामाजी न्यापी गम हारे छोको तुओ खाको जुक्त जुक्त स्कुल खातको तुआ खाको जुक्त जुक्त स्कुल खातको तुआ कागजै माके घाँसमी घाँसमी कागजी माके घाँसमी खातो तुवको तुआ मिनु चयो धाम्रो पहाड बिगायो मुजुङ्गा गुन्जे छुचाइ हुन् धाम्रो पहाड बिगायो मुजुङ्गा गुन्जे छुचाइ हुन् हर्बम्रो धर्मम्रो ढोल्पी छमको छेकुमे हर्बम्रो ढोल्पी छमको छेकुमे हाकपारे घुर्दा बुम्लो तेसुको मित टोपी हाकपारे घुर्दा छाम बुम्लो तेसुको मित यसलाई हजुरहरूलाई म आफ्नो जीवन कार्य नेपाली भाषा गोर्खा गर्न चाहन्छु बिनाएर मुचुङ्गा धुनमा रमाउँथे बिनाएर मुचुङ्गा धुनमा रमाउँथे हर्द झ्याम्का र ढोलमा छेकुमे नाच्थे छेकुमे भनेको हाम्रो राईको एउटा प्रतिनिधित्व एउटा सकुनी जस्तो चेलीलाई भन्छौँ र घाँसको भारी कस्न निधारा गगन दुदिलो फनियो आम्निसो धारीमा हराउँथे उकालो भिर बाटो हुँदै भारी घर पुर्याउँथे उकालो भिर बाटो हुँदै भारी घर पुर्याउँथे मेरा पात आजै सम्झना छ मेरा पात आजै सम्झना छ हाकपारे घुर्राको गीत सङ्गीतसँग लागेको मि भीर पहाडाले आजै बोलाउँछ भीर पहाडाले आजै बोलाउँछ ए लै लै कस्तो भयो होला हल जुवा हरी दाते फेउरी मगियो होला दातेको तानेको मानिको बुनेको चित्र नाम्लो मगियो होला सबैलाई कारे जिते जित्ने कान्छी छोरी सबैलाई कामले जित्ने कान्छी छोरी समाजको नियमले भने हारेको थिएँ समाजको नियमले भने हारेको थिएँ रुदै भागी भागी स्कुल गएको थिएँ पुस्तक होइन घाँस र मेला पातले बाँधेको थियो आजै पनि सम्झना आउँछ आजै पनि सम्झना आउँछ भिर पहाडा बिनायो र मुजुङ्गाको गुन्जिने धुन हर्दम र ढोलमा नाच्ने छेकुमे हर्दम र ढोलमा नाच्ने छेकुमे मेलोमा हाक पारे हुर्राको गीत मेलोमा हाक पारे हुर्राको गीत सङ्गीतसँग लाएको मि सङ्गीतसँग लाएको मि धन्यवाद म जस्तो एउटा पछाडिएको नारीलाई दुई शब्द मेरो जीवनको एउटा जीवन कहानीहरू
प्रस्तुत गर्नु दिनु भएकोमा हजुर आयोजकहरूलाई कोटि कोटि धन्यवाद चाहन चाहन्छु। र हामी जुन अवस्थामा हामी दिदी बहिनीहरू आफूले आफ्नो जीवनमा गर्व चाहेर मैले सबै मेरो जीवनमा मैले गरेको काम कार्यहरूलाई नै मैले उतारेको छु र आज मैले यसरी उतार्नुको आशा मैले मेरो पालामा कुनै पनि नानीहरूलाई पढ्न र लेख्न कुनै शिक्षा दिन भन्दा कामलाई मात्र महत्त्व र छोरा मान्छेको काम किन गर्थे मलाई छोरीको स्थान दिन्थे समाजले म छोरी भएर के भएँ म छोराको सरै म जे पनि काममा म के अरे एउटा प्रतिस्पर्धा गरेर म काम गरेर देखाउँछु मलाई छोरीकै स्थान नदेओस् भन्ने मलाई चाहना हुन्थ्यो र पनि म त्यही त्यस्तै संस्कार र त्यस्तै स्थानमा म जन्मेछु। म एकदम पहाडी भेगमा भोजपुर जिल्ला दोभाने गाविस अहिले सिडिचुङ गाविस भएको छ त्यो ठाउँमा मेरो जन्म भएको र म मैले अहिले त्यो ठाउँलाई छोडेको 29 वर्ष भएकोले त्यो ठाउँको तै पनि मलाई याद आइरहन्छ। त्यहाँ ठाउँमा फर्केर जाने पनि मेरा उमेरहरू र मेरो के अरे पहाडहरू नभएकोले त्यो यादले सताइरहेको आजको ठाउँमा प्रस्तुत गर्न पाएकोमा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा कोटि कोटि धन्यवाद चाहँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार। हाम्रो डाँडा पाखा गाउँ पाखा अथवा हाम्रो गाउँले परिवेशलाई साँच्चै नै हृदयदेखि त्यो स्मरण योग्य छ त्यो विगत चाहिँ वास्तवमा सम्झन योग्य छ त्यस्तै हाम्रो प्राकृतिकता भनेको त्यतिखेरै रहेछ भन्ने कुरा उहाँले आफ्नो रचना र भावबाट र प्रस्तुतिबाट प्रस्तुत गरिसक्नु भएको छ। अब म कति पनि ढिला नगरी कार्यक्रम रचना वार्तालाई अगाडि बढाउँछु। अब यस पछाडि शान्ता तामाङज्यू रेडी भइदिनु र म अनुरोध गर्दछु र अहिले मनोज धिमाललाई आफ्नो रचनाको लागि म हार्दिक अनुरोध गर्छु र यस पछाडि शान्ता तामाङ शीर्षक छ कानको आधुनिक आधुनिक भनेको शब्द हिमाल भाषा र मैले बोल्दा पनि पाइनँ त्यसैले मैले आधुनिक नै भने कानको आधुनिक बे भनेको मेरो आधुनिक श्रीमती। अब म मेरो आफ्नो रचना गरेका कविता सर र भन्न गइरहेछ। बिउ पाक नेमाइना ताङ नेजिउको जेङ्गी बिउ पाक नेमाइना ताङ नेजिउको जेङ्गी चान जेङ्का वाको एरिमा ब्युटी पार्ला हानी चान जेङ्का वाको एरिमा ब्युटी पार्ला हानी वाको चेरला विश्याँ झोलपाखे वाको मन परिकाए मोबाइल आखे चेरला विश्याँ झोलपाखे वाको मन परिकाए मोबाइल आखे साख र ताला चाबीको तान सुन्खे दिसको नाली हानी ठिक्क परिके हाइपाली अनि सना ठाकुर काम पाक धन जति भोज मस्ती पाकतान धोपाखे पाउडर खेले ए महिना त देखालको चोल खे हिन्दी फिल्म खाङले हानी थिए हलबारी जा लागे भारत देशको हिरो आयो भगवान् खेलिङ मानिके सलमान खानको फोटो आयो किस्सा दुःख दुःख पाखाका वा झिम्ते हिखे दुःख पाखाका वा झिम्ते हिखे बियर खेले दिनको त्यही बोतल आम्खे झ्याम्पाङ झिम्खे 9 बजे सिधाउसँग रोके सिधाउसँग सारमा चके सिधाउसँग फुर झाके रेमका पानी बेहोरा जति कतान लालिदो होइ रेमका पानी बेहोरा जति कतान लालिदो होइ निसीको 12 बजे ढोके कालो ताइकुङ जात ताइकुङ जात मनाल मनाल तेन ताइकुङ नुवा तफा के बर्तन खानी ताइकुङ जात ताइको ध्यान ध्यान मनाल तेन ताइकुङ नुवा तफा के बर्तन खानी धन्यवाद। यो भनेको के भने यसमा चाहिँ अब श्रीमती त श्रीमानको कमाइ मात्रै व्यस्त हुने क्या उसले दिनको मात्रै 10 थरीको पाउडर किन्छ अनि दिनमा मात्रै 10 बोतल जति बियर खान्छ अनि ऊ रातभरि सुत्छ र 9 बजे मात्रै उठ्छ फेरि उठ्दा पनि ऊ ओछ्यानमै भात खान्छ ओछ्यानमै भात उठ्छ अनि के गर्छ भने उसको मोबाइलमा जुन हानिरहेको हुन्छ उसको आफ्नै मान्छे र जुन उसको आफन्त मान्छे आफ्नो भिनाजु हुन्छ उसको आफ्नो भिनाजुसँग पनि ऊ रातको बेलामा पहिला हिँडिहाल्छ र मेरो कविताको रचना यही छ। धन्यवाद। ठिक छ दाइ मनोज दाईलाई उहाँले वास्तवमा आधुनिक जमानामा चाहिँ हाम्रो परिवेश हाम्रो चाहिँ प्रवृत्तिहरूको बारेमा उहाँले आफ्नो रचनामा आफ्नो भाषामा प्रस्तुत गर्नुभएको छ उहाँलाई दाइलाई धेरै धेरै धन्यवाद। अब
हामी अन्तिम चरणमा पुगेको छौँ भन्न छोड्दिनँ म। यहाँले नास्ता पनि लिनुहुन्न, नास्ता खाँदै कार्यक्रम हेरिदिनुहुन पनि अनुरोध गर्दछु, र हाम्रो प्रशंसा पत्र वितरणसम्म यहाँले धैर्यता गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। शान्ता तामाङ उहाँलाई आफ्नो रचनाको लागि म अनुरोध गर्दछु, र यस पछाडि यज्ञ सुशीलीलाई आफ्नो रचनाको लागि रेडी भइदिनु पनि म अनुरोध गर्दछु। त्यस पछाडि सेवा सांसा हाम्रो रहनु भएको छ, उहाँलाई पनि तयारी भइदिनु भन्न अनुरोध गर्दछु। यो प्राविधिक कारणले यो के सुखद पक्ष लागेको छ, किनभने राष्ट्रपति हाम्रो देशको राष्ट्रपति नै नारी हुनुभएको छ, र देश नारीको नेतृत्वमा देश उज्यालो बन्दैछ विभिन्न ठाउँमा भन्ने कुरालाई समेत मैले रचना गरेको छु, म रचना वाचन गर्न पाइरहेको छु। नारी राष्ट्रपति भएर साँचै देशै उज्यालो भयो, नारी राष्ट्रपति भएर साँचै देशै उज्यालो भयो, न्याय कानुन फाटमा पनि यहाँ उठान राम्रै रह्यो, नारी राष्ट्रपति भएर सहजै देशै उज्यालो भयो, न्याय कानुन फाटमा पनि यहाँ उठान राम्रै रह्यो, नेपाली जनता उठे अलिकति सामर्थ्य फैलाउँदै, नारी जागरण नै उठ्यो अब यहाँ यो देश मौलाउँदै, नारी नै सबकी अपार जननी माता सबैकी उनी, प्राणै पालन पोषण गरिदिने मायालु प्यारी पनि, नारी नै सबकी अपार जननी माता सबैकी उनी, प्राणै पालन पोषण गरिदिने मायालु प्यारी पनि, नारी कै छ ठुलो विशाल महिमा सारा संसारै भरि, नारी देशाचै बचाउ गरलिन् प्राणी समाया गरे, नारी नै घरमा सन्तानहरूको ज्योति जगाइदिने, नारी कै बलले समाज बनिने आशा पलाइदिने, नारी नै घरमा सन्तानहरूको ज्योति जगाइदिने, नारी कै बलले समाज बनिने आशा पलाइदिने, नारी साथ लिने परम जगतमा देशै बुझी ल्याउँदै, नारीको मन शान्त पार्न सके भागा अँध्यारो सबै, नारीको मन शान्त पार्न सके भागा अँध्यारो सबै, धन्यवाद। धन्यवाद यज्ञ सुशीली सरलाई, उहाँले एकदम मिठो प्रस्तुति सहितको आफ्नो नारीको विषयमा आफ्नो रचना प्रस्तुत गर्नुभएको छ। अब म एउटा गीत यहाँ प्रस्तुत, राजवंशी भाषाको गीत छ, राम राजवंशीलाई आफ्नो गीत प्रस्तुत गरिदिन भने म अनुरोध गर्दछु। यस पछाडि चक्र भाइलाई आफ्नो रचनाको लागि तयारी भइदिनु भने म अनुरोध गर्दछु।
सभाका सभापति महोदय तथा उपस्थित सदनबिन दाजुभाइ दिदीबहिनी मा मेरो सबभन्दा हार्दिक नमस्ते टक्राउन चाहन्छु। म राजवंशी भाषाको एउटा गीत लिएर आएको छु। म तपाईँहरूलाई यो गीत चाहिँ यसो सुनाउन गइरहेको छु। के फुल्की वाली, के फुल्की वाली, ठोटक लगाई खुन लाली लाली पाउडर लगाई खुन चमकिए तेरे शोकली। के फुल्की वाली, के फुल्की वाली, झुकने मुई देखिन कु काली पागल है गजु साली। यदि तुई मानी ले से ब्याह करे मुई आजी काली। के फुल्की वाली कारा दिन को ठोका दिन को आर कानत सुना निधिया पीना धरा निम को कोई ना बिनाई गुना। के फुल्की वाली लगती होने धन्यवाद। भुल्की वाली भन्ने रचना गीतको लागि साथी राम राजवंशीलाई। अब हामी कति पनि अब ढिला गर्दैनौँ, अब कार्यक्रमलाई सक्छौँ, बिचमा छौँ। एउटा रचना खवास रचना सुधार लाल खवास उहाँलाई आफ्नो रचनाको लागि म अनुरोध गर्दछु। यसपछि चक्र राई को लोरु भाषाको रचना पछाडि हामी कार्यक्रमलाई बिगमार्नेछौँ। योभन्दा अगाडि मैले यहाँहरूलाई अलिकति क्षमा चाहना माग्नैपर्छ। यहाँहरूसित चाहिँ नि मैले क्षमा चाहनै माग्नैपर्छ कि हाम्रो अमित चौधरीले एउटा चौधरी भाषाको कथा ल्याउनु भएको थियो, त्यसलाई हामीले समावेश गर्न नसकेकोमा हामी क्षमा चाहन्छौँ। यसै गरी गणेश विक, हाम्रा श्रेष्ठ गणेश विकले पनि एउटा मुक्तक हिन्दी भाषामा ल्याउनु भएको थियो, त्यसलाई समावेश गर्न नसकेकोमा हामी आयोजकको तर्फबाट क्षमा चाहँदै अब अहिलेको सुधारलाल खवासको आफ्नो खवास भाषाको रचना। नमस्कार, म साहित्यिक गोष्ठीको बहुभाषिक साहित्यिक गोष्ठीको चाहिँ मैले सम्बोधनलाई चाहिँ ऐजन ऐजन पूर्व साथीहरूले प्रस्तुत गर्नुभएको त्यसैले मैले स्वीकारको लागि चाहिँ अनुरोध गर्दछु। मैले चाहिँ बहुभाषिक साहित्यिक हजुर बहुभाषिक साहित्य गोष्ठीको बारेमा हाम्रो जाति खवास हो। यस खवास जातिले मनाउने जुन पर्व चाडपर्वहरू छन्, जुन संस्कारहरू छन्, त्यसकै सेरोफेरोमा रहेर मैले चाहिँ दुई चार लाइन लेखेको छु। गल्ती भए सच्याएर यहाँहरूले बुझिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। न प्रेम के न मन्दिर के हम त संस्कृति के पुजारी, न काठ न डीजे छेके आदर परम्परा के सुपारी। यहाँ के भन्दैछ भने म न प्रेमको पुजारी हुँ, न मन्दिरको पुजारी हुँ, म त संस्कृतिको पुजारी हुँ। न काठ न डीजे यो हाम्रो होइन, यो आफ्नो होइन, आफ्नो त परम्पराको हो सुपारी। यसमा चाहिँ के छ भने यो जुन बिहेहरूमा जुन काठहरूले नियुक्त गर्छौँ यसमा कुनै स्पेसिफिक यो नातालाई यस्तो यो नातालाई यस्तो भन्ने कुनै छुटिँदैन। तर हाम्रो यो सुपारीमा चाहिँ कस्तो हुन्छ भने एउटा ज्वाइँलाई चाहिँ अलग्गै नियुक्त दिनुपर्ने एउटा जस्तो कि उदाहरणको लागि नौवटा सुपारी दिनुपर्ने, कुनै नातालाई चाहिँ चारवटा, कुनैलाई चाहिँ पाँचवटा, कुनैलाई चाहिँ कति दिनुपर्ने। तर कार्डले चाहिँ एउटा सिङ्गो मात्रै केही नै छुट्याउँदैन, त्यसमा कुनै दम छैन, न कुनै डिजे हो हाम्रो परम्पराको, हाम्रो संस्कारको, हाम्रो त आफ्नै संस्कार छ, आफ्नै परम्पराको बाजाहरू छन् नि। त्यसैले
हामी के भन्नेछौँ भने न कागो डिजे छेके आफन आफन परम्पराके सुपारी पिँढी दर पिँढीके जडी शीतलके आशीर्वाद से आनन्दी आनन्दित रहे भाग भोटाके अमृतमय प्रसाद के खुसीके प्रसाद हर वर्ष में भेटे रहे पावन आरब परिकारके समायोजन से यहाँ के भन्दैछ भने प्रत्येक चाड पर्वमा परिकारहरू पनि हामी अलग अलग खाने गर्छौँ, एउटै खाँदैनौँ, फरक हुन्छ। पावन आर परिकारके समायोजन से स्वादिष्ट सद्भाव बाँड्दै रहौँ। दीप आर ज्योति के जगमग जगमग से सुन्दर सपनाके संसार देखते रहौँ। रंग में रंग मिला के उमंग के सृजना करम खेली के होली होली खेला खेल हम रंग में रंग मिला उमंग सृजना करम होली खेल शुभकामना में शुभकामना दिया के शुभकामना साथी पढ़ा हाई को शुभकामना दि शुभकामना में शुभकामना दिया के शांति के सृष्टि करम मना के शुरुआत लगतै हामी फगुवा पर्व मनाउँछौँ। त्यसको लगतै हामी वैशाख 1 गते सिरुवा पर्व मनाउँछौँ। रङ्गमै रङ्ग मिलाके उमङ्ग के सिर्जना गरौँ खेलीके होली शुभकामनामै शुभकामना दिएके शान्तिके सृष्टि गरौँ मनाके सिरुवा। दूरै से मटमट पर्छ रातरानीके फुल जटा जाटी खेल चाहिँ युवतीके ये फुल। यो चाहिँ के छ भने यो हाम्रो जातिमा चाहिँ राति युवा युवतीहरूले विशेष गरी यो भदौतिर राति चाहिँ युवतीहरूले चाहिँ होल ग्रुप ग्रुपमा चाहिँ मिलेर उनीहरू चाहिँ गीत गाएर खेल्ने एउटा चाहिँ खेल रहेछ जटा जाति। मनकामना पुरा गरो चाहन चर्चनाके सुख शान्ति राखो देव धर्म शुक्रताले। यो चर्चना भन्ने यो जुन तिज हुन्छ नि तिजको लगभग त्यही अलिकति अगाडि पछाडि त्यस्तै होला कि भन्ने दिन नै हो ठ्याक्कै मैले भन्न सकिनँ। त्यतिखेर यो चाहिँ मनाइन्छ। अनि अर्को पर्व भनेको तिहार। मनकामना पुरा गरौँ चाहन चर्चनाके सुखी शान्ति राखो देव धर्म शुक्राति। तिहार शुक्राति भनेको हाम्रो भाषामा तिहारलाई भन्दो रहेछ। परम्परा आर पूजाके पुकार सैर हो। यहाँ एउटा साह्रै माननीय शब्द छ सैर हो। यो सैर हो शब्दको अर्थ चाहिँ हो समानता इक्वलिटी। हाम्रो भाषामा जुन यो सैर शब्द छ यो सैर शब्द यो दीपावली तिहारको जुन लक्ष्मी पूजाको सन्ध्याकालमा पूर्व सन्ध्याकालमा जुन दीपावली गर्ने चलन छ प्रत्येक घर घरमा त्यो समयमा हरेक घरबाट चाहिँ सङ्खीको राम्रो बालेर बाहिर घरमा त आगो लाग्ने सम्भावना हुन्छ है। बाहिरतिर गएर घर घरका मान्छेहरू बाहिर गएर अहिले त त्यति बिस्तारै अलिक घट्दै पनि गएको छ। विशेष गरेर अहिले पनि बच्चाहरूले रमाई रमाई यो गर्छन् यो संस्कारलाई चाहिँ अझै काम नै राखेको पाइन्छ। त्यो चाहिँ एउटा राम्रो जस्तो पालेर बालेर उनीहरू के भन्छन् भने सैर हो भनेको समान समान होस् बराबर होस् परम्परा आएर पूर्वजले पुकार सैर हो। अगाडिदेखिको पूर्वजहरूले चाहिँ समान होस् भनेर चाहिँ भन्दै आएको छ। विभेद आएर अवसरको चित्कार सैर हो। विभेद र अवसरको चित्कारले भन्दैछ यो समान होस् यो खाल्डो छ तर माथि छ यसलाई चाहिँ समान पार्न। दीर्घायुके लगिन रक्षाबन्धन आर भाइटिका गर्ने कृष्ण आर सुभद्राके जुकुन प्रेम पावे सारा चके वा खेलने। दीर्घायुके लगिन रक्षाबन्धन भाइटिका जुन गर्छन् त्यो पनि हाम्रोमा हाम्रो खबर जातिमा पनि गर्छन्। अनि अर्को एउटा चाहिँ विशेष गरेर हजुरहरूलाई थाहा पनि नहुन सक्छ यो तिहार पछि लगतै हाम्रो जातका युवतीहरूले पुरुषहरू होइन
युवतीहरू महिलाहरूले नाङ्लोमा चाहिँ माटाका विभिन्न खालका मूर्तिहरू बनाएर उनीहरूले चाहिँ घर घरमा गएर गीत गाउँदै माग्ने चलन छ। त्यसको नाम हो सामान चकेवा, सामा चकेवा भन्ने। यो भगवान् कृष्णका छोराछोरीहरूको उनीहरूको छोरा र छोरी अर्थात् भाइ बहिनीहरूको बिचमा आपसी जुन प्रेम छ, त्यो प्रेमको कथालाई, भाइ बहिनीको भाइ बहिनीको प्रेमको कथालाई समेटेर यो जुन सामा चकेवाको पर्व मनाइन्छ त्यसलाई हाम्रा जातका युवतीहरूले चाहिँ प्रत्येक वर्ष तिहारपछि यसलाई चाहिँ माग्दै हिँड्ने, गाउँदै हिँड्ने र अन्तमा उनीहरूले त्यसलाई चाहिँ कुनै दुरुपयोग चाहिँ गर्दैन। उनीहरूले सबैजना मिलेर तिनै ग्रुपका मानिसहरूले चाहिँ खुसी भएर खाने रमाउने गर्दछन्। हस् त हुन त म धेरै जान्ने कुनै कवि होइन, यहाँ हाम्रो जातको चाहिँ एउटा सहभागिता शून्य नहोस् भनेर म दुई चार लाइन लेखेँ। कतै पक्कै पनि गल्ती हुनसक्छ, यहाँहरू ज्ञाता हुनुहुन्छ, यो गल्ती भएकोमा सुधारेर यहाँहरू सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दै र यस सायद बहुत भाषी साहित्यिक गोष्ठीले हाम्रो जातिलाई पनि यहाँ रचना राखिदिनको लागि समय दिनुभएकोमा मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, धन्यवाद सुधारलालजी। अब हाम्रो एकजना अन्तिम अब यो रचना रचनाकर्ता हाम्रो श्रेष्ठ हुनुहुन्छ सुधारजी। सुधारलालजी अन्तिम त धेरै हुनुहुन्थ्यो तर आज मानिएको अन्तिमको रूपमा हाम्रो चक्र लोरु हुनुहुन्छ, उहाँलाई तयारी भइदिन म अनुरोध गर्छु। र मैले सुरुवात चारवटा पङ्क्ति दुई पङ्क्तिबाट सुरु गरेको थिएँ यो दोस्रो सेसनको कार्यक्रम। नचलाइ किन चलेको मेरो देश, नचलाइ किन चलेको जस्तो मेरो देश, नबाली किन बालेको जस्तो मेरो देश, म यही देशको नागरिक, गर्व गरौँ या विश्वास मानौँ, गर्व गरौँ या विश्वास मानौँ, नफुलाइ किन फुलेको मेरो देश, नचलाइ किन चलेको जस्तो मेरो देश। अब दोस्रो सेसन सेसन अब हाम्रो अन्तिम सत्र अथवा हाम्रो समापन सत्रको कार्यक्रमको लागि बेलबारी साहित्य विकास समितिका सचिव धनजित परा, साहित्यकार धनजित पराजुलीलाई म यो माइक्रोफोन दिनुभन्दा अगाडि आफ्नो रचना प्रस्तुत गर्दिनँ, अन्तिम रचनाको रूपमा प्रस्तुत गर्दिनँ भन्न म यज्ञ सरी चक्र लोरुलाईजीलाई म अनुरोध गर्दै म पनि बिदा हुन्छु। र अन्तिमसम्म जो गरिदिनु यहाँलाई मुरी मुरी मेरो तर्फबाट यो सेसनको तर्फबाट धन्यवाद दिँदै म ओझेल पर्छु र अबको सञ्चालनको लागि म सचिव धनजित पराजुलीलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद उत्कृष्ट रमेश निरौलाज्यू। रचना वाचनको गीत मान्नेमा परेकोमा एक किसिम आनन्दै लागिरहेको छ। म सम्बोधन गरेर सरसर मेरो रचना वाचनतिर लागि यो लोरुङ भाषाबाट मैले केही वर्ष अगाडि यसो लगभग 30-40 वर्ष अगाडिको कथा वस्तुस्थितिलाई समेटेर यहाँ यसो पढ्ने अभ्यास गरेको छु। म साहित्यकार होइन, यसो साहित्य अनुरागी मात्र हुँ र मैले लोरुङ भाषामा अलिक गरिबी देख्ने, त्यसैले यहाँ नेपाली भाषाबाट पनि अलिक सापटी लिएको छु। मैले लगभग 20-22 शब्दहरू नेपाली भाषाबाट सापटी लिएर रचना तयार गरेको छु। मेरो रचना कविताको शीर्षक छ टम्म टम्म पोगियो। यसको नेपालीमा सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै उठाउँ है बिउँछौँ है भाइ। नाक
ठाउँ ठाउँपी लेप्से सामी ए ठिमाले भारी खिम्मानु खिन्खुवा भरिया ज्यान ए भरिया ज्यान ए सिखेरो हिङमाले खानावा वापमा लोकमिनी गुबी असासुङ कनिमी मर्मनी लेमानोले लेमानोले यज्ञमै नि आश्वासन गुबी सम्मान आदर कनिमी कर्ममी डुबुमी गुबी चोप्से न डम्फु तताम्पम तालाबी लेन्डम दियो कनी गरिब दुखी औँठा छ जालाबी लुखेर गुबी सम्पत्ति देशमी निक्नी चालाबी असार महिना धामलुङ वारी हिमालय भोकमारी वर्षै पछि इन्जामर साउ दुखर कनि रोपाल्नु बारी यङमा फ्यान्नी कनिसुङ भगो टम्मो टम्मो पम्माले भक्तङ भक्तङ पम्मान पम्मान अक्षिवामी उचित मूल्य यङमाले अबैलाई नेपालीमा म विस्तृत रूपमा जान्न यो चाहिँ निकै अगाडिको कथा वस्तुस्थितिलाई समेटेको हो जतिखेर फाटेको लुगा फाटेको ठाउँमा लुगाहरू तालेर लाउने स्थिति थियो खानाको अभावमा चामलको अभावमा भोकमरी बोकेर आफ्नो समस्या तानु पर्ने अवस्था थियो र खेतबारी बेचेर विदेश देशतिर जानुपर्ने अवस्था थियो त्यतिखेरको जुन वस्तुस्थितिलाई समेटेर मैले यहाँ आफ्नो भाषामा पढ्न खोजेको हो धन्यवाद धन्यवाद चक्र सर आजको यो अत्यन्तै सुन्दर बहुभाषी कार्यक्रममा म बिचमा आएको छु एकछिन नाच्न होला तिराजे काली र रमेश निरौलाज्यूले सुकुल बुझ्नुभयो राम्रो बुझ्नुभयो त्यसमा म बिचमा आएको छु म बिचमा छु एकैछिन तपाईँहरू धेरै धारण गरेर बस्दिनु होला र बाहिर हुनुहुने सम्पूर्ण सहभागीजीहरूलाई भित्र आउनको लागि म आमन्त्रण गर्दछु भित्र आएर एकछिन बसिदिनु होला हामी अब अन्तिममा पुगेका छौँ र एक दुईवटा छोटो मन्तव्य कार्यक्रम छ त्यस पछाडि हाम्रो प्रशंसा पत्र वितरण कार्यक्रम छ अनि हाम्रो कार्यक्रम समाप्त हुनेछ र आजको कार्यक्रममा याम्फु भाषाबाट आजको कार्यक्रमको लक्ष्य अनुसार कार्यक्रमको आयोजन अनुसार याम्फु भाषाबाट आफ्नो रचना सुरु गरिदिनुभयो त्यो रचनाले आजको कार्यक्रमलाई श्री गणेश सहायतामा गइदिनुभयो डिपी सरलाई यसको लागि धन्यवाद र लास्टमा अन्तिममा चक्र सरले लोहरू भाषाबाट आजको रचना कार्यक्रमलाई लिङ्क गरिदिनुभयो यहाँलाई पनि धन्यवाद त्यसै गरी कुरुङ भाषा बान्तर भाषा अनि बान्तरमा दम्बाली भाषा तामाङ भाषा भुजेल भाषा खवास थारू लगायत विभिन्न भाषाभाषीहरू आइदिनु हो बडो राम्रो थियो हामीले त सोचेका थियौँ यतिको उपस्थिति हुँदैन होला भनेर तर हाम्रो यहाँ एकदमै यसको चाहिँ एउटा फुलबारी ठुलो फुलबारी सुन्दर फुलबारी रहेछ यहाँले जति उपस्थिति जनाइदिनु भयो आज अत्यन्त उत्साहका साथ सहभागी भइदिनु भयो यहाँहरूबाट हामी अत्यन्तै गौरवान्वित छौँ हामी खुसी छौँ र एकजना मित्रले अघि मलाई सुझाव दिँदै हुनुहुन्थ्यो अब यी भाषाभाषीहरूलाई प्रत्येक भाषा भाषामा तपाईँहरू पुग्नुहोस् प्रत्येक भाषा भाषामा
तपाईँहरू गराइदिनुहोस् भनेर यहाँले सुझाव दिनुभयो। यहाँहरूका सुझावहरू हामी क्रमशः मनन गर्दै जानेछौँ र हामी भाषाभाषीको विकासको लागि, संस्कृतिको विकासको लागि, साहित्यको विकासका लागि हामी यहाँहरूको सुझावलाई लिएर अग्रसर हुनेछौँ। हामी यस अनुसार हामी क्रमशः कार्यक्रम गर्दै जानेछौँ भन्ने पनि म यहाँलाई विश्वास गराउन चाहन्छु। र अब कार्यक्रमलाई अन्तिम रूप दिनको लागि अब आजको सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू त हेरिसक्नुभयो, सम्मुखले आजको सभाध्यक्ष महिला हुनुहुन्छ, बेलवारी साहित्य विकास समिति अध्यक्ष रेखा सुवेदी आजको अध्यक्षता गरिनु भएको छ र संयोगवश आजको प्रमुख अतिथि पनि महिला हुनुहुन्थ्यो, वरिष्ठ साहित्यकार अनिल पौडेलको ममतामय माता बस्नुभयो प्रमुख अतिथिमा, तर उहाँ अस्वस्थको कारणले छिटै प्रस्थान गर्नुभयो यहाँबाट, र उहाँलाई पनि धन्यवाद र यहाँहरू सबैलाई धन्यवाद। र म कार्यक्रम अन्तिममा हाम्रो सहभागी सम्पूर्ण साथीहरूलाई भित्र बोलाउँछु र सदस्यज्यूहरू हाम्रो बेलवारी साहित्य विकास समितिका सदस्यज्यूहरू गणेश लामा, भीम कुमार राई, गणेश विक, लीलाराम राई, विमला तिमसिना, सञ्जय गिरी, पार्वती बराल, मिलन राई, यहाँहरूलाई एकदम तयारी रहिदिनुको लागि म अनुरोध गर्छु। यो प्रशंसा वितरण यहाँहरूको हातबाट हुनेछ आज। र आजको कार्यक्रमलाई सम्बोधन गर्न बिचमा हामीले सकेनौँ, कतिपय भाषाभाषीहरू आउन सक्नु भएन, यहाँले सन्देश लगिदिनु होला र अझै पनि यहाँले साथ दिनुहोला, आफ्नो सांस्कृतिक पोसाक सहित आज सहभागी भइदिएर हामीलाई ऋण लगाउनु भएको छ तपाईँहरूले। हामी अझै पनि उत्साहित छौँ, अझै हामी यस्ता कार्यक्रमहरू गर्नेछौँ र आजको यस कार्यक्रमलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन, पृष्ठपोषणको लागि आफ्ना केही सार्वजनिक कुराहरू राखिदिनु हुन म अग्रज साहित्यकार, वरिष्ठ साहित्यकार इरम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सञ्चालक दाजु सर, यस कार्यक्रमकी सभाध्यक्ष रेखा सुवेदीज्यू, विशिष्ट अतिथिको रूपमा मञ्चमा आसन गरिरहनु भएका यस बेलबारीका हामी सबैका अभिभावक हरकरण तामाङ सर, त्यसरी नै डिपी राई सर, परशुराम सुवेदी राई हुनुहुन्छ, उपस्थित रहनुभएका यहाँ अत्यन्त विद्वान हुनुहुन्छ अमृत सर, मोहन सर लगायत सम्पूर्ण महानुभावहरू, यहाँहरूको म हार्दिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। हतार भएको हुनाले संक्षिप्त प्रस्तुतिको लागि म यहाँ अगाडि आएको छु, यद्यपि यो कुरा संक्षेपमा गर्ने कुरा थिएन, तपाईँ हामीले विस्तृत रूपमै अहिले हामी धेरै कुराहरू गरिरहेका छौँ। आज म अलिकति बाङ्गो कुराबाट सुरु गर्ने हो भने एउटा भनाइ भन्न मन लागिरहेको छ, सबै नेताहरू कवि हुँदैन तर सबै कविहरू नेता रहेछौँ भन्ने कुरा पनि आजको दिनसम्म आउँदा मैले अलिकति अनुभूत गरेका छौँ। त्यो नेता भने चाहिँ बिचमा हुँदो रहेछ, त्यसलाई मन्त्री बनाइदिएपछि यता हिँड भनौँ त्यता हिँड्छ, उता हिँड भनौँ उता हिँड्छ, यहाँ बस भनौँ त्यहीँ बस्छ, उठ भनौँ उठ्छ, तर त्यो नेता भन्ने चाहिँ मान्दैन, चकचक गरिरहन्छ, के गरिरहन्छ, आफ्नो खुसीले आफ्नो काम गरिरहन्छ। र हामी त्यो स्तरमा जानको लागि हामी यो महोत्सवको रूपमा हामी प्रथमचोटि भेला भएका छौँ, हाम्रा कतिपय कमी कमजोरीहरू रहेका छन्, कतिपय प्रारम्भिकको पनि अत्यन्त प्रारम्भिक अवस्थामा रहेको हुनाले हामी अज्ञानतामा पनि छौँ, कमी कमजोरी चाहिँ जानेर पनि हुनसक्छ, तर कतिपय कुरा भुलेकै छैन, हामीले जानेकै छैनौँ, सिकेकै छैनौँ, बुझेकै छैनौँ, तपाईँ हामी स्वयं यहाँ चाहिँ त्यसको सृष्टि गर्न लागिरहेका छौँ। यसो गर्दा आजको कार्यक्रमलाई हामीले
धेरै दृष्टिकोणबाट मूल्याङ्कन गर्नुपर्दछ। एउटा पाटोबाट मात्रै गऱ्यो भने कसैले राम्रै राम्रो गरौँला, कसैले कमजोरी मात्रै देखाउँला। यो सबै पाटोबाट रावणको दस ठाउँको भनेपछि दसै दिशाबाट हामीले यसको मूल्याङ्कन गर्यौँ भने यसको खास ऐतिहासिकता र भविष्यको लागि यो मार्गदर्शकको रूपमा रहने कुरा म आफूले निजी रूपमा बुझेको छु। यद्यपि म कार्यक्रमको बिचमा मध्य भागमा मात्रै आइपुगेँ, म त्यसको लागि माफी गर्न चाहन्छु, माफी माग्न चाहन्छु। र आज यहाँ प्रश्न कुरामा भाषाको दृष्टिकोणले संस्कृत भाषादेखि अत्यन्त हामी हाम्रो लागि आधुनिक अङ्ग्रेजी भाषासम्म यहाँको आदिवासी धिमानदेखि हाम्रो राष्ट्रिय भाषा नेपाली भाषासम्मको प्रस्तुति यहाँ पाइएको छ। साँच्चै बेलबारी र यो क्षेत्र वरिपरिको छिमेकी भन्छु म सन्धिया छिमेकी भूगोलको हामी मानिसहरू सांस्कृतिक भाषिक दृष्टिकोणले विविधतामा अथवा समृद्ध रहेछौँ। यो समृद्धि तपाईँहरूको आज मैले भाषामा के बोलेँ भने दुईवटा कुरा प्रश्न झल्किन्थ्यो। एउटा त अति गम्भीर भन्नुभयो तपाईँहरूले आफ्नो भाषामा आफ्नो कविता आफ्नो रचना प्रस्तुत गर्दाखेरि कतिपय एकदम स्फूर्त हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, फुरुङ्ग हुनुहुन्थ्यो। यो दुईटै कुरो यो कार्यक्रमको सकारात्मक पक्ष हो, यो कार्यक्रमको अत्यन्त सम्पत्ति हो। यसलाई गार्डनको रूपमा सुरक्षित गर्ने र कुबेरले चाहिँ मौकामा हिँडा फोर्नुपर्छ भने जस्तो मौकामा फोरिरहनु पर्दछ र यसको विस्तृत रूप हामीले अगाडि लानु पर्दछ। अहिले भर्खरै तिनवटै तहको निर्वाचन सम्पन्न भएर तिनवटै तहको सरकार गठन भइसकेको अवस्थामा हामी आज एकैजनाले कम्तीमा पनि आफ्नो कविता आफ्नो रचना दुईचोटि वाचन गर्नुपर्ने हाम्रो बाध्यकारी अवस्थालाई अब हाम्रो मेयर साहबलाई चाहिँ प्रमुख अतिथिको रूपमा रहनुभएको, हाम्रो मेयर साहबलाई चाहिँ के अरे विशिष्ट अतिथिको रूपमा रहनुभएको, भौतिक रूपमा उहाँहरू आउनु सक्नु भएन होला तर यहाँ विद्वानवर्ग हुनुहुन्छ, राजनीति दलको अग्रज हुनुहुन्छ, तपाईँहरू समाजको अग्रज हुनुहुन्छ। अब मैले मेरो भाषामा बोलेको कुरो त्यो नेपाली भाषामा रूपान्तर हुने खालको हाम्रो कार्यकक्ष एउटा सभा कक्ष साहित्यिक कक्ष र त्यो किसिमको साउन्ड सेट त्यो किसिमको प्रविधि चाहिने रहेछ भन्ने कुरा बुझियो। त्यो कुरामा तपाईँ हामी सबैले लागेर त्यो किसिमको अवस्था सिर्जना गरौँ भन्ने आग्रह गर्न चाहन्छु म पनि। यदि यस्तो भयो भने हामीले दुईचोटि वाचा गर्नु पर्दैन। जस्तो सीता राई मैले आफ्नो भनाइ भन्दाखेरि वास्तव मन बुढी हो उहाँले भन्नुभयो, जस्तो सुधाराजीले पनि ल्याउनु भयो होइन, धेरैले भन्नुभयो। एउटा हामी चाहिँ कस्तो रहेछौँ भने बिचको माइलो जस्तो लाग्छ हामीलाई, हामीभन्दा पहिलाकोले धेरै कुरा देख्नु भएको थिएन, भोग्नु भएको थिएन। अबको अहिलेको नयाँ पुस्ताले सजिलो जीवनमा उनीहरूले बुझेका छन् जस्तो हामीलाई भ्रम छ, अथवा हाम्रो समस्या पुरानो खालको जीवन पनि हामीले बुझेका छौँ। त्यो उकाली ओह्राली रुख एउटै खालको लुगा लगाउनु पर्ने, नानीहरूले दसैँ पत्र एकजोर फेर्नु पर्ने, त्यही पनि ऋण काटेर साउथकोबाट गर्ने, त्यो जीवन पनि भेटेको छ भने आज एकैको चार पाँच किसिमको जोर हामीले सामान्य चाहिँ श्रम गर्ने मान्छेले पनि चार पाँच किसिमको जोर अहिले यो लुगा लगाएर घर मर्छौँ छन् अर्को लगाएर जाने स्कुल जाने बिहान जाने अर्को लगाउने खालको युगमा हामी आइपुगेका छौँ। त्यसो गर्दा त्यो दुइटै युगको अनुभूत हामीले गरेको हुनाले गर्दा हामी अलिकति पेलाइमा पो परेका छौँ कि जस्तो लाग्छ। तर मेरो निजी विचार के छ भने हामी पेलाइमा होइन, हामी त साह्रै गौरवशाली रहेछौँ। त्यो जुग पनि भेटौँ, यो जुग पनि भोग्दैछौँ, अब हामी अर्को जुग साँच्चै विकासको समृद्धिको एकताको जुग पनि यही देशमा यही माटोमा हाम्रो यही भूमिमा भोग्दैछौँ भन्ने मलाई लाग्दछ। त्यसो गर्दा तिनवटै जुग हामीले भोग्दैछौँ र हामी अत्यन्त एक किसिमको चाहिँ भाग्यमानी, यद्यपि भाग्यमा विश्वास लाग्दैन तर पनि हामी भाग्यमानी, हामी एउटा ऐन मौकामा जन्मेर ऐन मौकामा जीवन यापन गरिरहेको प्राणीको रूपमा म आफूलाई ठान्दछु। त्यसो गर्दा पनि यो कार्यक्रमले त्यो सबै कुरोलाई उज्यालाएर एउटा कान्तिमय प्रकाशपुञ्जको रूपमा आज छरेको छ। यदि यसरी नै यो देशमा यो देशको राज्य सरकारले सबै भाषा भाषीलाई उत्तिकै महत्त्व दिने थियो भने दिएको थियो भनेदेखि आज यो
हिमाल भाषा अथवा कुनै पनि एउटा भाषाको साहित्य पुस्तकहरू कति धेरै हुन्थ्यो होला, हामी कति धेरै बेच्थ्यौँ होला, संयुक्त राष्ट्रसँग कुन कुन उपहार लगेर दिन्थ्यौँ होला, कुन कुन गीत सुनाउँथ्यौँ होला, यो संसारमा हामी कति धनी रहेछौँ यो भन्ने कुरा हामीले बुझेका छौँ। तर आज तिनवटै तहको निर्वाचन पछाडि एउटा स्थायी किसिमको सरकार बनिरहेको अवस्थामा, हामीले पनि स्थानीय सरकार पाएको अवस्थामा हामी त्योतिर अब लाग्नु पर्दछ। नेपाली भाषाको संरक्षण विकासको साथसाथ हाम्रो विविध जातिका भाषाभाषीहरूको संरक्षण विकास खोज अनुसन्धान गर्नुपर्दछ। मेरो आग्रह मेरो चालक त्यो छ, मेरो आग्रहको बौद्धिक व्यक्तित्वहरू त्यो छ, मेरो आग्रह साहित्यसँग सम्बन्धित मान्छेहरू सबैजनालाई त्यो आग्रह गर्न चाहन्छु। र अब हामी कुरा नबुझिकन मर्न नपाउँ, कमसेकम कुरा बुझेर हामी आफैले सिकेर कुरा बुझेर मात्रै हामीले मर्न पाउँ कम्तीमा, भाषा त पाउनै पर्छ, मर्न पनि यसरी मात्रै पाउँ र त्यो गर्ने काम त्यो कर्ता त्यसको नायक तपाईँ हामी सबैजना हुनुपर्दछ भन्ने म तपाईँहरूलाई एकदम हार्दिकतापूर्वक विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब के गर्दा सिकौँ छलहरू भन्दाखेरि यो कहिले दुई तिनजना मात्रै हुनुहुन्छ होला सङ्ख्याको दृष्टिकोणले, योभन्दा अगाडि बेलबारी र कसरी तात्कालीन गाउँ विकास समिति मिलेर यो बेलबारी नगरपालिका भन्दा यहाँनिर 50 थरीको जात जातिको संकलन भएको थियो। अहिले हामीले डाङिया र बाहुनी पनि थपिएपछि हामी तथ्यगतमा विवरणमा त पुगेका छैनौँ, पक्कै पनि दुई चार जाति थपिएर 50 भन्दा बढी 60 भन्दा कमको हारिमा छौँ। यदि एक वर्षमा एउटा पुस्तक हामीले एउटा भाषामा प्रकाशन गर्यो भने बेलबारी यदि समृद्ध हुन्छ कम्तीमा पनि 50 वटादेखि 60 वटा किताबसम्म प्रकाशन गर्छ। 50 देखि 60 वटा भाषासम्म यहाँ जीवित भाषा बोलिन्छ। संस्कृत भाषा अहिले लोपोन्मुख छ भन्ने कि समृद्ध छ भन्ने, लेखिन्छ बोलिँदैन, यो त मैले शिक्षाको सन्दर्भमा मैले बोलेको छु। कतिपय भाषाहरू अब मैले उदाहरणको लागि यहाँ आदिवासी हिमाल हो, अबको 10 वर्ष पछाडि यस्तै हाम्रो संस्कार गर्दै जाने हो भने अखडे मेलामा के हुन्छ होला अन्त तिनवटै कुरा सकिन्छ। त्यहाँ भेष पनि जुन हिमालहरूको लगाउने त्यो सकिन्छ, त्यहाँनिर खानेकुरामा पनि सक्नेहरूले अरूले खाने भए नसक्नेले ढुङ्ग्री मोजाले खाने भए, त्यहाँनिर आफ्नो खाने परिकारहरू खानेकुरा सकिने भयो, भाषा सक्ने जान्ने बुझ्नेले अङ्ग्रेजीमा बोल्ने भए, नसक्नेले हिन्दीसम्म बोल्ने भए, नभए पनि नेपाली त अनिवार्य हुने भयो अखाने बेला होला, तर नेपाल भाषा बोलिने छैन। जब यसलाई अझै परिमार्जित गर्ने समृद्ध बनाउने भन्ने बारेमा सोच्नु र आउने दिनका कारवाहीहरू निर्णय गर्नुपर्ने आवश्यक छ जस्तो लाग्छ। धेरै भाषाका अङ्ग्रेजी र संस्कृत समेतका रचनाहरू प्रस्तुत गर्ने सन्दर्भमा अलिक बेलामा आउन सकेको भए मैले पनि केही प्रस्तुत गरौँ भनेर मेरो ब्याङ्कमा खोजेको थिएँ, तर अब चलन चल्तीको भाषामा एकाउन्टको नम्बर अलिकति मिलेन कि हस्ताक्षर मिलेन, त्यस कारणले मैले त्यो समयमा आउन पनि सकिनँ, प्रस्तुत गर्ने अवसर पनि पाइनँ। तर आजभन्दा कमसेकम 50 वर्षदेखि 100 वर्ष अगाडिसम्म यता नजिकको बङ्गालमा बस्ने बङ्गालीहरू उनीहरू एकदमै गर्व गर्छन् आफ्नो भाषा साहित्यको। हामी साह्रै सम्पन्न समृद्ध जाति हौँ भन्छन् ती बङ्गालीहरूको मुखमा झुन्डिएको अनि अहिलेको नेपाली जनजीवन अहिलेको नेपाली परिप्रेक्ष्यमा पनि सान्दर्भिक हुने खालको एक दुईवटा प्रसङ्गहरू प्रस्तुत गर्ने इच्छा राखेका थिए, तर त्यो सम्भव हुन सकेन। तर त्यस्तै गरेर बेलायतमा बस्ने
सबै बङ्गालीहरूले एकदम मान सम्मान गर्ने व्यक्ति मधुसूदन दत्त भन्नेलाई सायद मलाई लाग्छ अहिले पनि सबै बङ्गालीहरूले सम्मान गर्दछ। जसरी हामीहरू साथीभाइ भेट भयो भने चिया खाउँ भन्छौँ, उनीहरूको परम्परामा पनि चियाले सत्कार गर्ने चलन छ। चिया खाउँ भन्दाखेरि होइन चिया नखाउँ भर्खर खाएर आएको अलिक खाउन एक कप हामीले जस्तै उनीहरूले पनि भन्दछन्, तर आगन्तुकले मान्दैन। त्यस बेला उनीहरूको मुखमा झुन्डेको एउटा एक लाइनको कविता छ, सायद अनुराग सरको भन्दा अलिक छोटै होला भन्ने लाग्छ। के भन्छन् भने, जतो हबे चार ततै हबे रक्त, भले छन् माइकल मधुसूदन दत्त। यसरी उनीहरूको मुखमा झुन्डिएको छ। हाम्रा पनि मलाई के लाग्छ भने, अहिले त मैले अपडेट गर्न सकेको छुइनँ, इमान सिंह चेम्जोङले कतिपय अवस्थामा राखेका विचारहरूलाई हाम्रा गाउँघरका मानिसहरूले पनि जस्ताको तस्तै व्यक्त गरेको मैले सुनेको थिएँ। दुर्भाग्यवश अहिले उहाँहरू हुनुहुन्न। यहाँ सुनिएका रचनाहरूको गम्भीरतालाई, त्यसको सांस्कृतिक पृष्ठभूमिलाई विचार गर्ने हो भने हाम्रो नेपाली जनजीवनका जनजिब्रोका धेरै धेरै भाषाहरू यद्यपि प्रयोगमा छैनन्, लोपोन्मुख भएर गइराखेका छन्, तर तिनमा व्यक्त गरिएका विचारहरू पनि सायद मधुसूदन दत्तकै जत्तिको महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्दछ। त्यस अर्थमा आज हामीले विचार गर्नुपर्ने कुरा के छ भने, हाम्रा सबै भाषाहरू, चाहे मगरको होस्, लिम्बूको, राईको, तामाङको, थारूको, सबै यी भाषाहरू त्यसलाई कस्तो व्यवहार गरियो भने नेपाली भाषा जत्तिकै समृद्ध हुन सक्ला। अहिले त नेपाली भाषा सबैको मातृभाषा जस्तो भएको छ। भर्खर संसदमा केही प्रतिनिधिहरूले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्नुभयो, त्यस पश्चात मुलुकभरि विभिन्न किसिमको प्रतिक्रियाहरू भएको सुनेपछि, देखेपछि, बुझेपछि मेरो मनमा धेरै चिसो बसेको छ। यस्तो कार्यक्रमहरूले राष्ट्रिय एकता सम्वर्धन गर्नमा, त्यस्तो बनाउनमा ठुलो योगदान गर्दछ, सहयोग गर्दछ। तर सबै भाषा नेपाली भाषा सरह विकसित भयो भने, गरियो भने हाम्रो राष्ट्रिय एकता अझै कस्तो होला। एकदम गौरव गर्न लायक होला। तर अघि मैले चिसो पसेको कुरा निवेदन गरेँ, यसले राष्ट्रिय एकताको सन्दर्भलाई पनि बलियो बनाउँछ, त्यो त बनाउँछ, तर यी सबै टाक्सिएका लोप भएर गइराखेका लिपिहरू, हराउँदै गएका, विकसित हुनु नसकेका, सरकारी मान्यता नपाएका, उपेक्षामा परेका तिनीहरूको प्रगति, तिनीहरूको उन्नति नेपाली भाषा सरह बनाउने कार्यकलाप हो। त्यस्तो चाहिँ गरिएन भने बेला मौकामा यसो
तमासा देखाउने मनोरञ्जन गर्ने विभिन्न जाति जनजातिको झाँकी भनिन्छन्। यो परम्पराले विभिन्न जाति जनजातिको वेशभूषाहरू उनीहरूको गीत नृत्यहरू चाहिँ त्यो एउटा कार्यक्रमको मनोरञ्जनसम्म मात्र सीमित गराउने विषय बनाइँदैछ। यो धेरै गम्भीर विषय हो भन्ने मलाई लाग्दछ। त्यसै कारण सबैले सोच्नुपर्ने कुरा के छ भने मुलुक आज समावेशी भएको छ, राज्यको अगाडि, सरकारको अगाडि, कानुनको अगाडि सबै बराबर छन्। तर साँच्चै त्यो हारमा बराबर छन् त छन् कि छैन? वरिपरि हेरौँ, मूल्याङ्कन गरौँ, सोचौँ, छन् भने त्यसलाई स्वागत गरौँ, अझै समृद्ध बनाउने कोसिस गरौँ, छैनन् भने कम से कम बराबरी बनाउनुको लागि के गर्नु पर्ला त मेरो भूमिका के हुन्छ भन्ने बारेमा सोचौँ। त्यस्तो सोचको विकास सम्वर्धन यस्तो कार्यक्रमले गर्दछ। अघि इरनले चर्चा गर्नुभयो हाम्रो सरकारको निर्माणको कुरा, यस्तो कार्यक्रमहरूमा सरकारको उपस्थिति चाहिन्छ, नीति निर्माताहरूको उपस्थिति चाहिन्छ। तर त्यो अभाव यहाँ खट्कियो, आज खट्कियो र यस्तो अभावलाई कसरी हुन्छ पुरा गर्नुपर्दछ। म के अनुभूत गर्दछु भने यहाँ त विभिन्न जातिको वेशभूषाको कुरा पनि आउँछ, उसको नृत्यहरूको बाजा गाजाको प्रश्न पनि आउँछ, आज भाषाको प्रश्न पनि उठ्यो, प्रस्तुतिहरू पनि भयो। तर तिनै जातिका मान्छेहरूले अलिकति गतिविधि गर्यो भने त जातीयतावादी भयो, साम्प्रदायिक पो भयो भन्ने गरिएको अवस्था छ। मैले चुनाव अगाडि एकदम टाढो आँखाले हेरिराखेको थिएँ त्यो ठाउँको उपयुक्त उम्मेदवार को हुनसक्छ, त्यो ठाउँको उपयुक्त व्यक्ति को हुनसक्छ, फलाना फलाना हुनसक्छ। मेरो जाँचमा मैले तिनीहरूको नाम पारित गरेँ अनि मैले आशा पनि गरेँ, म त फलानालाई उम्मेदवार बनाउनुपर्छ, चिलानालाई बनाउनुपर्छ, फलानालाई बनाउनु हुँदैन भनेर भनिराख्ने हैसियतमा थिएन। तर मेरो मूल्याङ्कनमा हेर्दाखेरि असल असल व्यक्तिहरू टिकट पाउनबाट नै वञ्चित हुनु, जातीय कारणले कतिपय उम्मेदवारले आफ्नै साथीको भोट पनि पाउनु भएन, यस्तो तिक्ततापूर्ण अवस्था हामीले भोगिराखेका छौँ। यस्तो कार्यक्रमहरूले त्यसको विरुद्धमा जुझ्ने हाम्रो शक्तिलाई सम्वर्धन गर्छ र एक किसिमको सांस्कृतिक आन्दोलन पनि हो यो भन्ने मेरो मान्यता छ। फेरि पनि आफ्नै तर्फबाट जे जति हुन्छ आफ्नो भाषालाई सम्झौँ, दुर्भाग्यवश म तामाङ भाषा जान्दिनँ, कैयौँ अवस्था अवसरहरूमा मैले के भने भने पार्टीकै पनि तत्कालीन जाति भाषा सम्बन्धी छलफलहरूमा सुरु गरौँ, भाषा सिकाउने काम कुराहरू गरौँ, त्यस्तो कक्षाहरू चालु गरौँ, पाठ्य पुस्तकहरू निकालौँ, अनि तामाङ गुम्बाका साथीहरूलाई पनि मैले भने तपाईँहरू भाषा सिकाउने कक्षाहरू पनि चलाउनुहोस् न, उहाँहरू वर्षमा एकचोटि लोसार मनाउने, डम्फु बजाउने, नाच्ने सिद्धि हो।
अघि हामीले तामाङ गीत पनि सुन्यौँ नि त उहाँको, होइन? तामाङहरू एकदम रौसे हुन्छन् भन्छन्, प्रशस्त सगुन खाएर डम्फु समाउनु कहिले भने सात दिन सात रात बितेको पनि पत्तो हुँदैन, दुनियाँ कहाँ पुगेको उसले थाहा पाउँदैन। यो अवस्थाबाट तामाङहरूलाई पनि मुक्त गर्नुपर्छ। तर हाम्रो तामाङको घेदोङ पनि आफ्नो आफ्नो घरमा बस्छ, अनि वर्षमा एकपल्ट त्यो के भयो कार्यक्रम भयो भने चाहिँ चिठी लिएर घर घरमा पुग्ने गर्छ। जानेको बुझेको गरेको गर्दै आएको हाम्रो परम्परा यस्तै छ। यस्तो गतिविधिहरूले, यस्तो मानसिकताले, यस्तो परम्पराले हामी आफूलाई सुधार्न, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई बलियो बनाउन पनि सक्छौँ, र आफ्नो देशको राष्ट्र निर्माणको भूमिकालाई पनि हामी निर्णय गर्न सक्छौँ। जे होस्, सबै हामीसँग उपलब्ध भाषाभाषीको साहित्यिक रचना, कविताहरू, गीतहरू प्रस्तुत हुने, सबैले सुन्ने, त्यसको सारमर्म बुझ्ने, यो एउटा राम्रो अवसर र यसलाई म त ऐतिहासिक थालनी हो भन्दछु, र यस्तो थालनीलाई नेपालको सरकारले पनि मान्यता दिनुपर्दछ, प्रेरित गर्नुपर्दछ। र यी सबै जाति जनजातिको बिचमा त्यो सरकार उपस्थित हुनुपर्छ, उसको नीति उपस्थित हुनुपर्छ, उसको कार्यक्रम उपस्थित हुनुपर्छ। त्यस्तो गर्ने मिलाउनको लागि हामी सबैले सजग सचेष्ट हुने प्रयास गर्छौँ। अब नबुझेर यत्रो विघ्न जाति छन्, सबैको भाषा राष्ट्रभाषा बनाउने भने अनेक किसिमको प्रश्नहरू पनि उठ्छ। अघि संयुक्त राष्ट्रसङ्घको पनि अलिकति प्रसङ्ग, त्यहाँ चाहिँ हाम्रो भाषाहरूमा छापिएका पुस्तकहरू उपहार चढाउने भन्ने प्रसङ्ग चाहिँ आयो। त्यसको महासभामा भाग लिँदाखेरि हामी के पाउँछौँ भने वक्ताले जुनसुकै भाषामा बोलेको होस्, सुन्दाखेरि आफ्नो कानमा चाहिँ अङ्ग्रेजी भाषामा सुन्ने हो भने अङ्ग्रेजीमा रूपान्तरित भएर सुनिन्छ, होइन स्पेनिसमा सुन्छु, फ्रेन्चमा सुन्छु भन्यो भने त्यही भाषामा सुन्न पाइन्छ। क्रमशः हाम्रो विकास क्रम पनि त्यसरी हुनुपर्छ, र प्रतिनिधि सभाको बैठकमा जे जे विषयमा छलफल हुन्छ त्यहाँ भएको छलफलको विषय कुनै लिम्बुले सुन्छु भन्यो भने आफ्नो भाषामा सुन्नु पाउने अवस्था हुनुपर्दछ। मैथिली भाषाले त्यो भाषामा सुन्न इच्छा गर्नेले त्यो भाषामा सुन्ने व्यवस्था गर्न सकिन्छ। तर मात्र सच के हो भने ती भाषाहरूको विकास सम्वर्धनको काम कुरामा व्यक्ति लागेर हुँदैन, त्यसमा सरकार लाग्नुपर्छ, सरकारको नीति त्यस अनुरूप हुनुपर्दछ। अहिले त हामी हाम्रो सरकार भन्दछौँ, हामीले हाम्रा मानिसहरूलाई जिताएर पठाएका छौँ, हाम्रो सरकार तिनैवटा तहमा बनाएका छौँ, हाम्रो सरकारले हाम्रा यी कामहरू गर्नुपर्छ, गर्नै पर्छ भनेर आवाज उठाउने दिन हाम्रो सम्मुखमा आएको छ। यति नै भन्दै यो कार्यक्रममा उपस्थित हुने र केही विचार राख्ने अवसरको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार। धन्यवाद सर। सरको विज्ञता लामा छ, अझै सुन्ने गर्थ्यो, हामीलाई समय अभावले हामीलाई दिएन। सरलाई भरिभरि धन्यवाद।